हामी 3425 मिटरको उचाइमा यो तोक्रा चौरमा आइरहेका छौँ। ओहो, कलाकारहरू पनि आउनुभएको छ। ल हेर, कति बेला हो? भर्खर हो। ल ल, हजुर हजुर हजुर, ल कलाकारहरूको पनि उपस्थित भइरहेको छ। नमस्ते नमस्ते। ओ, हाम्रो सबै विद्यार्थी भाइ बहिनीहरू पनि। ल, हामी समुद्री सतहबाट यो तोक्रा चौर 3425 मिटरको उचाइमा छ र आज बेलुका यहाँ धुमधाम मेला लाग्छ। यहाँ आज बेलुका र भोलि अनि यो अब हामी यहाँसम्म मोटरसाइकल गाडीहरूमा मानिसहरू यहाँ आउने क्रम जारी छ र यहाँबाट अब बिस्तारै बिस्तारै उकालो लाग्दै लाग्दै हामी रलिनाथ गुम्बातर्फ हामी जाँदैछौँ। अनि यो हो माने पेम हो, माने पेम हो, माने पेम हो। यहाँ त धेरै थुप्रै होटलहरू हुन्थे है गत सालहरू त, अहिले त त्यति होटलहरू रहन्छन् नि। अहिले होटलहरू छैन नि यहाँ है। अहिले त त्यति होटलहरू रहन्छ नि अहिले है। ए हो, हामी यो ल ओ माने पेमु, माने पेमु, रलिनाथ भगवान्को जय हो। हामी 3500 मिटरको उचाइबाट अगाडि बढिरहेका छौँ। हाम्रो सिमीकोट गाउँपालिका हाम्रो स्वास्थ्य प्रमुख हुनुहुन्छ उहाँ सर, यसै गरी स्वास्थ्यकर्मीहरू, हाम्रो भाइ बहिनीहरू, मेरा फुपू विद्यार्थीहरू, सब अभिभावकहरू बिस्तारै उकालो चढिरहनु भएको छ। हामी पनि मेला भर्दै उकालो लागिरहेका छौँ। मेला भर्नको लागि आज बौद्ध पूर्णिमा, आज रलिनाथ भगवान्को दर्शन गरे पुण्य प्राप्त भइन्छ भने हाम्रो जनविश्वास अनुसार हामी पनि मेला भर्न अगाडि बढिरहेका छौँ। ल, सिमेकोट गाउँपालिका स्वास्थ्य शाखाद्वारा आयोजित यहाँ 3 दिने स्वास्थ्य शिविर पनि यहाँ सञ्चालन हुन गइरहेको छ र यसबारेमा हाम्रो स्वास्थ्य शाखा प्रमुख हाम्रो नरबहादुर भण्डारी सरले केही अवगत गराइदिनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमस्कार छ। प्रसिद्ध रलिङ गुम्बा मेलाको अवसरमा सिमकोट गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा यो गुम्बाको मेलाको अवसरमा चाहिँ हामीले चाहिँ स्वास्थ्य टोली यहाँ खटाएका छौँ, शिविर सञ्चालन गर्दैछौँ। यहाँहरूलाई स्वास्थ्य सम्बन्धी केही समस्याहरू त्यस्तो पऱ्यो भने स्वास्थ्य शाखाको स्वास्थ्य शिविरमा चाहिँ यहाँहरूले सम्पर्क राखिदिनुहुन। सम्पूर्णमा हार्दिक अनुरोध गर्दै यो रलिङ तीर्थ मेलाको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। हजुर, हस् सर, हस्, नमस्कार नमस्कार। यहाँको मिसन पुरा होस् ले सबै तीर्थयात्रीहरूलाई राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउनु हुनेछ र यहाँको यो अनुकरणीय र सराहनीय कार्यको लागि सिमकोट गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख नरबहादुर भण्डारी सर लगायत सम्पूर्ण सिमकोट गाउँपालिका परिवारप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हस्, नमस्कार। राणाफा स्वास्थ्य चौकीका हाम्रा स्वास्थ्यकर्मी हाम्रो रमिता बोरा नानी पनि हुनुहुन्छ र स्मरण रहोस् हाम्रो यो कैलाश बोधी बोर्डिङ स्कुलका प्रिन्सिपल नोङ ग्यालजन लामा सर पनि हुनुहुन्छ। ल, तपाईँलाई हार्दिक हार्दिक बधाई है यही तीर्थस्थलबाट। ल, तपाईँको कार्यकाल सफलताको शुभकामना। यात्रा कस्तो रहेको छ रमिता नानीलाई भन्नुहोस्। तपाईँहरू यो स्वास्थ्य शिविर पनि सिमकोट गाउँपालिकाले त्यहाँ सञ्चालन गर्दैछ, त्यसमा पनि तपाईँहरू सहयोग सपोर्ट हुन्छ होला त्यहाँ। हेर्नुहोस्, डाँडा फाए भए पनि जिल्लाभरि एउटै हो नि त स्वास्थ्य कुरा। अनि हजुर हजुर हजुर, अरू के छन् योजनाहरूलाई बताउनुहोस्। त्यही हो सर, अब औषधीहरू लगाएको छौँ हामीले, चाहिने औषधीहरू अब त्यही अब बिरामी हेरेर दिनु पऱ्यो। ल, स्वास्थ्य शाखा डाँडाफाका प्रमुख हुनुहुन्छ हाम्रो सन्तोष बोराजी। ल, यहाँहरू सबैलाई नमस्कार। हजुर हजुर, म चाहिँ डाँडा स्वास्थ्य सेवाको प्रमुख। हाल यो ढलिङ मेलाहरू सम्पूर्ण तीर्थहरूमा चाहिँ शुभकामना दिन चाहन्छु। यहाँहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने सिमकोट गाउँपालिका स्वास्थ्य शाखाद्वारा चाहिँ हाम्रो स्वास्थ्य शिविर सञ्चालन हुँदैछ। यहाँहरूले लाई केही गाह्रो महसुस भएमा, टाउको दुखेमा, सामान्य बिरामीहरू भयो भने हामीलाई स्वास्थ्यको टोलीलाई सम्पर्क गर्न अनुरोध पनि गरिएको छ युट्युबबाट। सन्तोषजी, तपाईँलाई एउटा सानो एउटा बच्चा, असहाय बच्चा स्वास्थ्य सेवा प्राप्त गर्नको लागि त्यो असहाय बच्चालाई काठमाडौँ पठाउनु भएको थियो चन्दा सङ्कलन गरेर, त्यो अहिले कहाँ के भइरहेको छ? यो विगत अहिले करिब 3 महिना जति भयो, म ओपिडी बसै गर्दा चाहिँ बाबु एउटा अपाङ्ग बिरामी बच्चा आएर चाहिँ मैले चाहिँ यो बच्चालाई चाहिँ कि उद्धार गर्न सकिन्छ कि भनेर चाहिँ मैले उसको ठुलो फोटो चाहिँ क्लिक गरेर चाहिँ एउटा मैले फेसबुक सामाजिक सञ्जालमा हालेको थिएँ। सामाजिक सञ्जालमा हालेको लगभग 2 घन्टा नबित्दै एकदम भाइरल भएर चाहिँ यहाँ हाम्रो भुपू निवर्तमान पर्यटन मन्त्री जीवनबहादुर साईज्यूको हुँदाखेरिको सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ भीम उपाध्याय सर, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा चाहिँ उहाँ नानीको अहिले चाहिँ बनेपा बाल अपाङ्ग अस्पतालमा चाहिँ उपचार भइरहेको छ, अपरेसन भइरहेको छ, अपरेसन पनि सक्सेस सफल भयो भन्ने कुरो
म कन्ट्याक्टमा नै छु, अबको केही एक महिनापछि डिस्चार्ज गर्ने र तत्कालै त्यो मायालाई चाहिँ नेपालगञ्जको भैरव स्कुलमा चाहिँ भर्ना गर्ने भन्ने कुरो आएको छ। हस् धन्यवाद सन्तोषी, धन्यवाद। हस् हिजो कहाँ बस्यो? कहाँ बस्यो? हिजो कहाँ बस्यो? छोटलमा घर बस्यो? ए ल ल आउनु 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 छोटलमा। ए तिम्रो घरमा बस्यो, गाउँको घरमा? ल ल ल हामी पनि आउँदैछौँ है, बिस्तारै हिँड ल ल। अहिले राम्रो एकदम तिम्रो कल्चरल ड्रेस पनि खिच्नु पर्छ है। ल ल ल बिस्तारै जाउँ ल भगवान्। ल हाम्रो सीमाकोट गाउँपालिका वडा नम्बर 4 का हाम्रो वडा अध्यक्ष प्रताप लामाजी पनि हाम्रो यो तीर्थयात्रामा हुनुहुन्छ। सर केही भन्नु छ हजुरले? ठिक छ एकदम सर, तीर्थयात्रामा जान लाग्छौँ हामी हजुर। यो वैशाख पूर्णिमाको बुद्ध जयन्तीको अवसर पारेर हरेक वर्ष यी समयमा चाहिँ हाम्रो लिङ्गुमा मेला लाग्ने गर्छ, त्यही अनुभव हामी पनि सर तीर्थयात्रा निस्किएको छ। हस् हस् सर। अनि सचिवज्यू हजुर पहिलो पटक होला? ए दोस्रो पटक हो, कति साल आउनुभएको थियो? ल मेरो त जम्मा 15 पटक हो अहिले। ल हुन्छ, भर मजदुर मनोरञ्जन गर्नुहोस्, मेला भर्नुहोस्। हस् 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 हो ल अमृत, हिजो कहाँ बस्यौ? ए सिमकोटबाटै हो? ए ल ल अनि हिमालको जडीबुटीको जरा पखालेर आएको पानी खानुहोस्, तागत बढाउनुहोस् र उकालो चढ्नुहोस् नि। हो ल धिगाको मान्छे पनि रलिङ गुम्बातिर जाँदै हुनुहुन्छ हाम्रो निमास साङ्गुत तामाङजी। रमिता ए ल आऊ अगाडि आऊ, गाह्रो छ है उकालो? बुवा आउनु भएन? ए हाई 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 ल हाम्रो रमिता छोरी हुने नि, रमिता छोरी हाम्रो चितवन हाम्रो घरमा पनि मौकाले पुगेकी छन्। एकै रात भए पनि हाम्रो माया लाग्छ हाम्रो बालमन्दिर माध्यमिक विद्यालयका हेड सर कैलाश रोकाया सरकी छोरी हुन्। म बाजेको पनि म साथी हाम्रो मानसरोवर माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो कलबहादुर रोकाया, उहाँ बुवा, उहाँको छोरा फेरि कैलाश सर पनि साथी, छोरी पनि साथी लगेर गर्दा गर्दै अब अरू नातिनीहरूको पनि साथी हुने गर्छ नि। यस्तै बस्दै बस्दै जाँदा है गाह्रो छ, गाह्रो छ निमा गलै लाग्यो। बाबा मम्मी आउनु भएन? बाजे कहाँ हुनुहुन्छ नि? गुफामा। गुफामा अब कति छ? अब थोरै छ। हाई हाई घोडा त्यहाँ चढ्या ल 3775 मिटरको उचाइमा हामी आइरहेका छौँ। पुरा ध्वजा पताकाहरूले रङ्गीचङ्गी बनाइएको छ, एकदम हिँड्न साह्रै गाह्रो भइरहेको छ। मलाई अलिकति अल्टिच्युड लाग्यो जस्तो पनि भएको छ र मेरो आउने कार्यक्रम थिएन। क्याम्पस प्रमुख दीपक भण्डारी सरले गाडीको व्यवस्था गरेको छ ल जानु भनेपछि, अनि हिँड्न म सकेको थिएँ तर आउने बेलामा म मोटर बाइकमा पोखरासम्म आइपुगेँ। पुरा यो चिमलाको जङ्गल देखिरहेको छ, गाह्रो भयो अलि। हेर्नुहोस् खुसी लाग्छ हामीलाई नि, तपाईँ भेटेपछि हामीलाई नि खुसी लाग्छ। अनि घरबाट आउनुभयो कि कहाँ बस्नुभयो? हिजो घरबाट ए तोक्रासम्म गाडीमा आउनुभयो? हजुर हजुर। हिजो विनोदलाई भेटेका थिएँ, कुसुमहरू
जानियो भनेको खोइ के हुन्छ सर हुन्छ त्यही त जाँदैनौ कि जस्तो कुराहरू थियो केमा हुन्छ हेरौँ ए गाह्रो छ भाइ नाति नि हिँड्न गाह्रो छैन लाउ कहाँ आएको हो नातिनी नातिनी ल कस्तो भइरहेको छ यात्रा राम्रो छ ल अरू साथीहरू आएनन् ए ल जाउँ त जाउँ ल हिँड्नुहोस् ल हिँड्नुहोस् ओ माने पिमे हो माने भेमे हो माने भेमे ओ माने पिमे 3820 मिटरको उचाइमा नमस्ते बुवा नमस्ते नमस्ते 3820 मिटरमा हामी आइरहेका छौँ लगभग 10:30 बजिसक्यो हामी सिमीकोटबाट बिहान मोटरबाइकमा तोक्रा चौरसम्म आइयो र त्यहाँ तोक्राबाट अहिले पैदल र हामी उकालो आइरहेका छौँ अत्यन्तै गाह्रो छ हिँड्ने आज हल्का अल्टिच्युड पनि लागिरहेको छ यस्तो गाह्रो भइरहेको छ गाह्रो भए पनि भगवान्को शक्तिले गर्दाखेरि ऊर्जा मिलेको छ ओ कहाँ जान्छ अङ्कल नमस्ते नमस्ते आराम हुनुहुन्छ ल मेला भर्न आइयो छ अङ्कल ल पाँच दिन भयो पाँच दिन भयो ए ल ल हुन्छ हुन्छ ओहो ल दोकान हाम्रो हरिबारे ल आज बेला फर्किने ए ल म पनि फर्किने बाबु हुन्छ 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 ल है नमस्ते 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 हो बालकनीमा बसिरहनु छ हो नमस्ते नमस्ते ल को रहेछ भनेको त हेर त ल ल ल ल